नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरूका साथमा मनोरञ्जन साथै विभिन्न सरकारवाला पक्षका भनाइहरू र जनविचारहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको चित्रपटमा पनि हामीले यस्तै एउटा विषयलाई प्रवेश गराउनेछौँ, भोइस अफ द विक र ब्याक स्टोरीमा, जुन रहेको छ नेपाली चलचित्रको अवार्ड। नेपाली चलचित्रको अवार्डहरू विभिन्न ठाउँमा विभिन्न प्रकारले हुने गरेका छन् र ती अवार्डहरूप्रति कलाकार नै असन्तोष रहेका छन्, पत्रकार असन्तोष रहेका छन् र एक अवार्ड आयोजक अर्को अवार्ड आयोजकप्रति असन्तोष रहँदै आएको छ। यस्तो वितृष्णा किन फैलिरहेको छ, के भइरहेको छ नेपाली चलचित्र क्षेत्रको अवार्डलाई, आज हामीले यो विषयमा पनि प्रसङ्ग उक्काउनेछौँ। न्यूज स्टोरीज। यो साता हलहरूमा 3 नेपाली चलचित्रहरू एकसाथ रिलिज भएका छन्। शुक्रबारबाट हलहरूमा चलचित्र बाँध मायाले, इन्टु मिन्टु लन्डनमा र धुम 3ले प्रदर्शनी थालेका हुन्। रेनेसा बान्तवा राई निर्देशित इन्टु मिन्टु लन्डनमा चलचित्रमा अभिनेत्री साम्रागी राज्यलक्ष्मी शाह र अभिनेता धीरज मगरलाई मुख्य भूमिकामा देख्न सकिन्छ। धीरजको यो डेब्यू चलचित्र हो। रोमान्टिक लभ स्टोरी जनराको यस चलचित्रमा साम्रागी र धीरजसँगै शाहरुख ताम्राकार, दिलभूषण पाठक, विजय लामा, रुबी राणा लगायत कलाकारहरूको अभिनय रहेको छ। इन्टु मिन्टु लन्डनमालाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन्। आयकर फिल्म्सको ब्यानरमा निर्मित चलचित्रका सहनिर्माताहरूमा सुलेखा राई, वसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन्। त्यस्तै शुक्रबारबाटै प्रदर्शनी थालेको अर्को चलचित्र हो बाँध मायाले। यस चलचित्रमा आर्यन अधिकारी र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा प्रस्तुत भएका छन्। यी दुईसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन, विशाल चामलिङ र नवनायक किशोर खड्कालाई पनि चलचित्रमा देख्न सकिन्छ। रामहरि दिताल र बिबिसीका श्रेष्ठको संयुक्त निर्माण रहेको चलचित्रमा महेन्द्र अधिकारी र केदार दिताल सहनिर्माताका रूपमा रहेका छन्। चलचित्रलाई सबिर श्रेष्ठले निर्देशन गरेका हुन्। दिनेश राउत निर्देशित चलचित्र प्रसादको लिरिकल भिडियो सार्वजनिक भएको छ। गणेश शाहीको शब्द रहेको लै लै बोलको गीतमा सुभाष भूषालको सङ्गीत तथा केतन छेत्रीको स्वर रहेको छ। लिरिकल भिडियोमा अभिनेता विपिन कार्की, निश्चल बस्नेत, अभिनेत्री नम्रता श्रेष्ठलाई विभिन्न रूपमा देख्न सकिन्छ। सञ्चारकर्मी सुशील पौडेलले लेखेको प्रसाद चलचित्रमा निसन्तानका कारण पति र पत्नी बीचमा आउने असमझदारीलाई मुख्य कथाका रूपमा उठाइएको बताइएको छ। सुभाष थापाको निर्माण रहेको चलचित्रलाई राजेश श्रेष्ठले खिचेका हुन्। प्रसादको प्रदर्शन मिति मङ्सिर 21 तोकिएको छ। गत बिहिबार राजधानीको बिग मुभिजमा चलचित्र इन्टु मिन्टु लन्डनमाको रेड कार्पेट प्रिमियर आयोजना गरिएको थियो। प्रिमियर शोमा विभिन्न निर्माता, निर्देशक तथा कलाकारहरूको उपस्थिति रहेको थियो। प्रिमियरमा सहभागी सबैले रेनेसा बान्तवा राई निर्देशित चलचित्रलाई सकारात्मक प्रतिक्रिया दिएका थिए। लामो समय कोरियोग्राफी गरेर दर्शकको मन जितेकी रेनेसाको यो पहिलो निर्देशकीय चलचित्र हो। प्रिमियरमा सहभागी सबैले रेनेसाको कामको तारिफ गरेका छन्। यस्तै यही चलचित्रबाट डेब्यू गरेका धीरजले पनि दर्शकको तारिफ बटुलेका थिए। रोमान्टिक लभ स्टोरी जनराको चलचित्रमा साम्रागी राज्यलक्ष्मी शाह, धीरज मगर, शाहरुख ताम्राकार, दिलभूषण पाठक, विजय लामा, रुबी राणा लगायत कलाकारहरूको अभिनय रहेको छ। इन्टु मिन्टु लन्डनमालाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन्। आयकर फिल्म्सको ब्यानरमा निर्मित चलचित्रका सहनिर्माताहरूमा सुलेखा राई, वसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन्। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र सम्बन्धित एकमात्र कार्यक्रम हो। यस कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न कुराकानी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, मैले अगाडि नै भनिसकेको छु कि नेपालमा चलचित्र अवार्डहरूको बारेमा विभिन्न टिका टिप्पणीहरू हुने गरेको छ, वितृष्णा जाग्ने गरेको छ कलाकार तथा मिडियालाई पनि। जुन अवार्ड हुन्छन् त्यो अवार्डबाट आउने नतिजाबाट कोही पनि खुसी देखिँदैनन्,
पाउने व्यक्ति बाहेक अझ कतिले त पाउने व्यक्तिले पनि मैले कसरी पाएँ भनेर अचम्मित हुने गरेको पनि चर्चा बेला बेलामा नेपाली चलचित्र क्षेत्रमा चल्ने गर्दछ। यसै सम्बन्धमा आज हामीले भोइस अफ दि विक तथा ब्याक स्टोरी तयार पारेका छौँ। सबैभन्दा पहिला भोइस अफ दि विक, आजको भोइस अफ दि विकमा हामीले केही नेपाली चलचित्र क्षेत्र सम्बन्धित सञ्चारकर्मीहरूलाई सोधेका छौँ कि तपाईँले पछिल्लो चरणमा आइरहेका अवार्डहरूका नतिजाबाट आफूलाई सन्तुष्ट पाउनु भएको छ कि छैन त। वास्तवमा पछिल्लो अवार्डहरूले त्यति सन्तुष्टि प्रदान गरेको जस्तो चाहिँ आम चलचित्रकर्मीहरूले व्यक्त नगरिरहेको हामी पत्रकारमाझ हामीले अनुभव गरिरहेका छौँ। हुन पनि हो, नेपालमा सरदर वर्षमा स्वदेश र विदेश गरेर एक दर्जनभन्दा बढी अवार्डहरू चाहिँ आयोजना हुने गर्छन् र आयोजना भएका ती अवार्डहरूमा हामीले सरसर्ती नोमिनिज र विजेतालाई केलाएर हेर्ने हो भने चाहिँ हरेक अवार्डमा फरक फरक नोमिनिज र फरक फरक विजेता हुन्छ, होइन एउटै चलचित्रका लागि। यो काहीँ नभएको जात्रा चाहिँ हाम्रो यो नेपाली अवार्ड क्षेत्रमा चाहिँ भइरहेको जस्तो चाहिँ लागिरहेको छ। एउटा कुरा चाहिँ मापदण्ड छैन, एउटा मापदण्ड एउटा क्राइटेरिया त चाहियो नि चलचित्रमा, चलचित्र अवार्डमा नोमिनेसन लिस्ट आउट गर्दाखेरि र नोमिनिजहरूबाट एउटा विजेता चयन गर्दाखेरि एउटा क्राइटेरिया हुने गर्छ। तर आयोजककर्ताहरूले जो अवार्डको खेती गरेर अवार्डको व्यापार गरेर विभिन्न अवार्डहरू आयोजना गर्दै आफूलाई नेपाली चलचित्र क्षेत्रमा ठुलो योगदान गरेको एउटा संस्थाको रूपमा उभ्याउन अहिले लालायित हुनुहुन्छ, ती व्यक्तिहरूले जुरी चयन गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो मातहतका व्यक्तिहरूलाई चयन गर्ने, आफूले अराको पराको वा आफ्नो आज्ञाकारी त्यस्ता व्यक्तिहरूलाई चाहिँ जुरी चयन गर्ने देखिएको छ जहाँ पनि, होइन। अब हुँदाहुँदा एउटा अवार्ड त कस्तो पनि देखियो भने अब बिजोर हुनुपर्नेमा जोर जुरी पनि देखियो, होइन, दुईजनाको जुरी पनि देखियो, पाँचजनाको जुरी प्यानल पनि देखियो र हरेक अवार्डमा हरेकचोटि एउटै जुरी पनि देखियो, होइन। भनेपछि काहीँ न काहीँ आयोजककर्ता र जुरी बिचमा तालमेल नमिलेको अवस्था पनि छ र त्यसले गर्दाखेरि चाहिँ वास्तविक जुन किसिमको चाहिँ निर्णयहरू बाहिर आउनुपर्ने हो त्यो आइ नरहेको अवस्था चाहिँ सही हो। असन्तुष्टि छ सम्पूर्ण चलचित्र कर्मीहरूलाई, नोमिनिजमा भागाहरूलाई पनि, र मलाई जहाँसम्म लाग्छ हृदयमा हात हालेर विचार गर्ने हो भने चाहिँ विजेताहरूलाई पनि त्यसमा चाहिँ भनौँ न एक किसिमको चाहिँ सङ्कोच चाहिँ हुनुपर्ने हो। एकदम सही कुरा हो यो कुरा, किनभने पछिल्लो समयमा नेपाली सिनेमाको अवार्ड एकातिर एकदमै धेरै भयो जसले गर्दा अवार्डको भ्यालु नै घटिसक्यो एकदमै, जुन अवार्ड पाउन पाएन एउटा जुन फिल हुन्छ मान्छेमा त्यो फिल नै हट्यो। अर्को कुरा चाहिँ नेपालमा आयोजना हुने जति पनि अवार्ड छन् त्यसमा एउटा पनि अवार्ड त्यस्तो निस्किएन कि जुन अवार्ड पाउन पाए हुन्थ्यो भन्ने फिल फिल्मीकर्मीलाई होस्। र तेस्रो कुरा के भयो भने अहिले चाहिँ जस्तो विदेशमा धेरै अवार्ड हुने नेपालमा नि हुने, अनि अवार्डमा चाहिँ जो पुगेको छ नि जट राम्रो भनेर त्यो मान्छेले अवार्ड पाउँछ भन्ने कुरो पहिले थाहा हुन्छ, किन नपाउँदा पुग्दै पुग्दैन। अब विदेशमा के हो, अहिले त विदेशमा त अवार्ड भन्ने चिज चाहिँ जसको भिजालाई उसले पाउने स्थिति रह्यो। त्यस कारण यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपालको अवार्डको विश्वसनीयता एकदमै गुम्या छ र अवार्डको जस्तो अहिले ब्याङ्कहरू मर्ज भएको छ नि, यो अवार्ड आयोजकहरू पनि अब मर्ज भएर दुई चारवटा मात्रै अवार्ड गर्ने, तर एकदमै फेयर अवार्ड हुन त अवार्ड विवाद रहित चाहिँ हुँदैनन्, तर पनि कमभन्दा कम विवाद रहित र सबै फिल्मीकर्मी कलाकारहरू जो नोमिनेसनमा परेका छन् तिनीहरूलाई चाहिँ अवार्डको हलसम्म ल्याउने वातावरण सबभन्दा पहिला सिर्जना गर्नुपर्छ। अवार्ड कसले पाउँछ भन्दा पनि नोमिनेसनमा पर्ने मान्छेहरूलाई नै हलसम्म ल्याउनु पर्ने अवस्था देखिएको है अहिले अवस्थामा। त्यो अवस्था आयो भने अवार्डको माहौल बन्ला, होइन भने नेपाली सिनेमा चाहिँ बक्स अफिसमा ध्वस्त हुने, अवार्ड चाहिँ बढेको बढेको हुने, यो चाहिँ एक प्रकारले भन्दा असन्तुष्टि जायज पनि हो। अवार्ड हुनु आफैमा राम्रो पक्ष हो, खासमा अवार्डले नेपाली सिने जगत र जुन कुनै क्षेत्रमा पनि अवार्ड हुनाले चाहिँ त्यो क्षेत्रको वृद्धि विकास हुन्छ, त्यसमा मान्छेलाई हौसला हुन्छ, प्रोत्साहन हुन्छ। हाम्रोमा हिजोआज नेपालमा नेपालको परिप्रेक्ष्यमा के भएको छ भन्दाखेरि अवार्ड भनेको व्यापार भएको छ, वितरणमुखी भएको छ। अवार्ड कसले पाउने भन्दाखेरि दुईवटा कुरा मेरो बुझाइमा दुईवटा कुरा हुन्छ कि त्यो व्यापारिक सक्सेस होस्, अर्को क्रिटिक्सले सक्सेस भएको क्रिटिक्सले राम्रो भनेको फिल्मले पाउनुपर्ने हो। हाम्रोमा के भइदिइरहेछ भन्दाखेरि देशमा आठ दसवटा अवार्ड हुन्छ, आठ दसवटा अवार्डमा चाहिँ फरक फरक मान्छेहरूले पाइरहेछन्, त्यो पाउनुको कारण चाहिँ व्यापारिक भयो र यो मेरो मान्छे यो उसको मान्छे भन्ने कुराले चाहिँ त्यसलाई मापन गर्यो। ती कुराहरूलाई चाहिँ मान्छेहरूले हामीले अब
हामीले भन्दा पनि चलचित्रकर्मीहरू अवार्ड अर्गनाइजर र अवार्डमा भाग लिने नलिने मान्छेहरूले पनि त्यसलाई डिटर्माइन गर्नुपर्छ, मैले के गर्ने हामीले के गर्ने भन्ने कुरामा। अर्को कुरा, अवार्डहरू यति धेरै भइदियो कि अवार्डमा नोमिनेसन हुने फिल्महरू पनि आइदिँदैन। किन आइदिँदैन? मैले अवार्ड गर्दैछु भने मेरो अवार्डमा मेरो प्रोग्राममा कति फिल्म आयो भन्ने कुरा चाहिँ त्यो आयोजकले मनन गर्ने कुरा हो। ती कुराहरूलाई ध्यान दिएर काम गऱ्यो भने चाहिँ साँच्चै नै अवार्ड राम्रो होला। होइन भने यसरी नै गयो भने विकृति फैलिने हो कि अवार्डले हामीलाई मात्र रिवार्ड होइन, चलचित्रकर्मीलाई मात्र रिवार्ड होइन कि बाहिरको मान्छेले, बाहिर बसेको आम दर्शकले अवार्ड के हो, फिल्म क्षेत्र के हो भन्ने कुरा बुझ्छ। उसले पनि फिल्म हेरेका हुन्छ, उसको हेराइबाट उसले पनि थोरै जजमेन्ट गरेका हुन्छ नि, दर्शकको जजमेन्ट, जज राम्रो जज भन्दाखेरि फिल्म चल्नु नचल्नु कतिपय कुराहरू, क्रिटिक्सले मन पराएको फिल्महरू उनीहरूलाई मन नपर्ला तर उनीहरूलाई चाहिँ त्यो क्रिटिक्सले लेखेको कुराहरू पनि त हेरेर हुन्छ नि। आम दर्शकले फिल्म क्षेत्रलाई अझ अहिलेको सिचुएसनमा चाहिँ नजिक आउने वातावरण भइरहेको बेलामा चाहिँ यस्तो चिजहरूले अलिक टाढा जाने हुन् कि हाम्रो फिल्महरूमा, हाम्रो हामीले बनाएका हामीले चलाएका फिल्महरूलाई चाहिँ उनीहरूले थोरै फरक तरिकाले हेरिदिने हुन् कि भन्ने एउटा ठुलो समस्या पनि आइरहेको छ। पछिल्लो टाइम चाहिँ अब नेपालमा अवार्डहरूको सङ्ख्या चाहिँ एकदम धेरै बढिरहेछ र अवार्डको इनडेप्थ क्यालकुलेसन गर्ने हो भने अवार्ड भनेको एउटा सम्मान हो र नेपाली सङ्गीत भयो, सिनेमा भयो, यसको थुप्रै अवार्डहरू पनि भइरहेछ र मलाई एउटा व्यक्तिगत रूपमा के लाग्छ भने यदि अवार्ड भएन भने मान्छेलाई चाहिँ इन्करेजमेन्ट हुँदैन। किन अवार्ड हामी विश्वको परिवेश हेर्ने हो भने पनि अवार्ड भनेको आफैमा एउटा सम्मान गर्ने एउटा प्रक्रिया हो र त्यो जरुरी छ तर हाम्रोमा अवार्ड कसरी भइरहेछ भन्ने चिजसँग चाहिँ म अलिकति थोरै असहमत पनि छु। जस्तो तपाईँले अधिकांश अवार्डहरू हेर्नुभयो भने स्रष्टाले गएर फर्म भर्नुपर्ने, कहीँ 100 रुपियाँ तिर्नुपर्ने, कहीँ 1000 रुपियाँ तिर्नुपर्ने र धेरै जसो स्रष्टाले, मैले थुप्रो स्रष्टालाई भेट्छु, उहाँहरूको एउटै गुनासो के हुन्छ भने त्यो त किने जस्तो भयो, मेरो चिज चाहिँ लायक छ भनेर चाहिँ भन्न जानुपर्ने सिचुएसन आइरहेको छ। दोस्रो कुरा, 1500 भिडियो आउँदाखेरि 80-85 फिल्म आउँदाखेरि अवार्डमा सहभागी हुनलाई मुस्किलले 10-20 पुगिरहेको हुन्छ। यसको मतलब के हो भने अवार्डप्रतिको वितृष्णा कुन लेभलमा बढिरहेछ भन्ने पनि हामी त्यहाँबाट देख्न सक्छौँ। जस्तो हामी प्रोग्रामहरूमा जाँदाखेरि पहिला अवार्ड प्रोग्राममा पुग्दाखेरि त्यो अब हलभरि मान्छेहरू हुने होइन त्यो खालको थियो र अब आजभोलि चाहिँ अवार्ड कार्यक्रमहरूमा तपाईँ आइदिनै पर्छ है, आइदिएन भने त हल खाली हुन्छ भनेको मतलब जो नोमिनी हो नोमिनी पनि पुगिरहेको हुँदैन। यसको मतलब के हो भने अवार्डप्रतिको चाम चाहिँ डे बाई डे चाहिँ म एउटा जर्नलिस्टको हिसाबले र प्राय अवार्ड प्रोग्राममा पुग्ने हिसाबले चाहिँ त्यो चाम चाहिँ घटिरहेको चाहिँ मैले देखिरहेको छु। र तपाईँले भने जस्तो यसको यो घट्नुको कारण के हो जस्तो मलाई लाग्छ भने अवार्डप्रतिको वितृष्णा बढ्दै गयो। अवार्ड चाहिँ आजभोलि सम्मानका लागि गरिने चिजभन्दा नि व्यापारका लागि गरिने कुरा हो कि जस्तो अनुभूति गर्छु म र धेरैजनालाई चाहिँ र कतिपय साथीभाइले पनि के भनेर हुन्छ नि अवार्ड यो अमेरिकाको यो इमिग्रेसनसँग पनि जोडिएको छ किनभने धेरैजनाले नेपाल छोड्नुहुन्छ कलाको माध्यमद्वारा गायक बनेर अथवा कलाकार बनेर जाँदाखेरि चाहिँ चाँडो भिजा पाउने लोभले पनि आजभोलि धेरै अवार्ड कार्यक्रमलाई टेवा पुर्याएको छ। त्यस्ता मान्छेले चाहिँ ज्यादा अवार्डमा चासो राखेको जस्तो मलाई लाग्छ। जो चाहिँ एकदम अनेस्ट सर्जक हो, जसले चाहिँ अनेस्ट सिनेमा बनाउँछ, जसले अनेस्ट गीत बनाउँछ, त्यो मान्छेलाई अवार्ड खासै चासो छैन। जसलाई चाहिँ त्यो अवार्डको प्रमाणपत्र लिएर अमेरिका जानु छ अथवा युरोप जानु छ, जसलाई भिजा लगाउनु छ, ती मान्छेहरू चाहिँ अवार्डप्रति ज्यादा उत्सुक देखिन्छन् र तिनले नै पैसा तिरेर फर्म पनि भरिदिन्छन्, उस्तै पऱ्यो भने अवार्ड किनिदिन्छन् पनि, अथवा स्पोन्सर मेरो साइडबाट ल है 20,000 अथवा कुनै एउटा कम्पनीको टाइटलबाट म 20,000 तपाईँलाई सपोर्ट गर्छु भने अब यो अवार्ड चाहिँ एउटा सर्जकलाई गरिने सम्मानभन्दा पनि एउटा आयोजकले चाहिँ अर्थ उपार्जन गर्नलाई गरेको एउटा खेल हो जस्तो लाग्न थालेको छ मलाई चाहिँ। र अब यो हुनु हुँदैन र अवार्डको भ्यालु चाहिँ त्यो जुन एउटा पोटेन्सियल हुन्छ एउटा सर्जकको त्यो पोटेन्सियल बिल्डअपका लागि नै अवार्डको अर्थ हो र त्यही अर्थमा हामीले अवार्डलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। दर्शकबिन, तपाईँले भोइस अफ द विकमा सञ्चारकर्मीहरूको आवाज सुनिसक्नु भएको छ। आजको ब्याक स्टोरीमा पनि हामीले यसैसँग सम्बन्धित कुराकानीहरू गर्नेछौँ तर त्योभन्दा पहिला हामीले तपाईँलाई केही चलचित्रका गीत तथा ट्रेलरबाट मनोरञ्जन दिनेछौँ, विशेष रिपोर्टहरू प्रस्तुत गर्नेछौँ कि ती चलचित्रहरू अब रिलिज हुने क्रममा रहेका छन्। अबको पालो स्पेसल रिपोर्टको, जहाँ अब रिलिज हुने चलचित्रहरूको बारेमा जानकारी तथा मनोरञ्जन यहाँहरूका लागि। स्पेसल रिपोर्ट। असोज 12 प्रदर्शन थाल्ने चलचित्र अनुरागको प्रचार प्रसार यति बेला व्यापक रूपमा गरिँदैछ। अनुराग निर्माण युनिट राजधानीका विभिन्न कलेजमा पुगेर आफ्नो चलचित्रको प्रचार प्रसारमा लागिरहेका छन्।
सत्यराज चौलागाईको निर्देशन रहेको चलचित्र अनुरागमा एलिजा गौतम र समुद्र पण्डितले मुख्य भूमिकामा अभिनय गरेका छन्। साङ्गीतिक प्रेम कथामा आधारित भनिएको यस चलचित्र एलिजा र समुद्र दुवैको डेब्यू चलचित्र हो। यसै चलचित्रबाट सत्यराजले निर्देशनमा डेब्यू गरेका हुन्। एरिका फिल्म्सको ब्यानरमा बनेको चलचित्रमा सञ्चारकर्मी ऋषि थमलाको लगानी छ। उनी पनि यसै चलचित्र मार्फत निर्माताका रूपमा आएका छन्। चलचित्र अनुराग हेर्ने दर्शकबाट राम्रो प्रतिक्रिया प्राप्त गर्ने कुरामा धमला विश्वस्त छन्। यो चलचित्र सफल भएमा चलचित्र निर्माणमा लागिरहने पनि उनले बताए। आफ्नै पत्नी एलिजाको नायिका बन्ने सपना पूरा गर्न अनुरागमा लगानी गरेको बताउने धमला एलिजाको क्षमता र भविष्यमा पनि उत्तिकै विश्वास राख्छन्। अनुरागलाई बढीभन्दा बढी हलहरूमा प्रदर्शन गराउनका निम्ति धमलाको दौडधुप जारी छ। आफ्नो सम्पूर्ण ध्यान चलचित्रप्रति नै केन्द्रित भएको बताउँछन् धमला। आफैले निर्माण गरेको चलचित्र भएको कारणले गर्दाखेरि अनुरागलाई मैले समय दिनुपर्छ र अनुराग सबै नेपालीले हेर्न पाउनुपर्छ र अनुराग सबै हलहरूमा लगाउनुपर्छ र त्यसको लागि पनि मैले विभिन्न क्षेत्रका व्यक्तिहरू जो हलका चाहिँ निर्माताहरू भन्दा पनि यो हल मालिकहरूसँग पनि मैले कुरा गरेको छु। उहाँहरूलाई पनि मैले आग्रह गरेको छु अनुराग सबैले हेर्न पाउने गरी तपाईँले देखाइदिनुहोस् भनेर। त्यसैले गर्दा केही मेरो ध्यान त्यतातिर केन्द्रित भएको छ। चलचित्रको प्रदर्शन मिति नजिकै जाँदा एलिजा एक्साइटेड त छिन् नै उनमा डर पनि थपिएको छ। आफूले खेलेको पहिलो चलचित्रलाई दर्शकले कस्तो प्रतिक्रिया दिने हो भन्ने कुरामा उनी नर्भस छिन्। तर चलचित्र अनुराग हेरेर दर्शक निराश नहुने भने उनको दावी छ। चलचित्र अनुरागमा एलिजा र समुद्रका अलावा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, शिशिर राणा, मोहन निरौला, विश्व बस्नेत, कमलकान्त मैनाली, ठिलेन लामा, विद्या भट्टराई, दावा लामा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रमा किरण दाहालको कथा र रामकुमार केसीको छायाङ्कन रहेको छ। अनुरागमा हामीले चाहिँ एउटा म्युजिकल लभ स्टोरी होइन, फुल इन्टरटेनमेन्ट छ अनुराग। त्यही भएर दर्शकले चाहिँ एउटा समय निकालेर, दुई घन्टाको समय निकालेर एउटा एकछिन भए पनि एउटा इन्टरटेनमेन्ट लिन जाने हो। अनि त्यही भएर अनुराग चाहिँ हेर्नै पर्छ दर्शकले, उहाँहरूलाई चाहिँ निराश हुने छैन अनुराग। राजधानीभित्रको विभिन्न घटनालाई केही प्रमुख पात्रहरू मार्फत देखाउन खोजिएको चलचित्र कथा काठमाडौँ असोज 12 गतिबाट प्रदर्शनमा आउँदैछ। निर्देशक संगीता श्रेष्ठले राजधानीभित्रको हिंसाको घटनालाई पर्दामा प्रस्तुत गरेकी छिन्। बोल्ड दृश्यका कारण चर्चा र विवादमा परेको यो चलचित्रको गत सोमबार सेन्सर पास भएको छ। ट्रेलर हटाउन विकास बोर्डबाट पत्र समेत काटिएको चलचित्रलाई सेन्सरले पिजी प्रमाणपत्र दिएको हो। धेरैले यस चलचित्रले सेन्सरबाट एडल्ट सर्टिफिकेट पाउला भन्ने अड्कल काटेका थिए। रातको कुरा बोलको गीत रिलिज देखिने कथा काठमाडौँ विवादमा फँसेको थियो, तर पनि सेन्सर पास भएर यो चलचित्र प्रदर्शनमा आउने भएको छ। अभिनेता प्रमोद अग्रहरी कुनै पनि सृजनालाई विद्रोहको उपमा दिन्छन्। कथा काठमाडौँ अप्रत्यक्ष रूपमा एउटा विद्रोह भएको उनको भनाइ छ। यो चलचित्रमा आफूले गरेको भूमिका कुनै कोणबाट गलत नभएको पनि उनले बताए। एउटा पात्रको यात्रा मात्रै भिडियोमा देखाइएको उनी बताउँछन्। रातको कुरा गीतको भिडियोलाई मात्र हेर्दा अश्लील लागे तापनि पात्रको कथा र भूमिकालाई जोडेर हेर्ने हो भने यो अत्यन्तै सुन्दर लाग्ने उनको दावी छ। चलचित्र प्रदर्शनपछि चलचित्रले माया पाउनेमा पनि उनी आशावादी देखिए। थ्याङ्क यू सो मच सबैजना हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो होइन। फर्स्टदेखि नै जसरी यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ, साथ दिनुभएको छ, गाली या माया जसरी जे भएर पनि त्यसको लागि थ्याङ्क यू। विजय राईको लगानी रहेको चलचित्र कथा काठमाडौँमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, सञ्जय कोइराला, सन्ध्या केसी, आयुष्मान देशराज जोशी, प्रेक्षा अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। अष्टमहर्जनको द्वन्द्व रहेको चलचित्रको गीतमा मोहित मुनाल, कमल खत्री, प्रदीप बास्तोला र सुरज विक्रम थापाले सङ्गीत भरेका छन्। लुजा सिंहले छायाङ्कन गरेको चलचित्रलाई मित्र गुरुङले सम्पादन गरेका हुन्। गायक तथा नायक यश कुमारले निर्देशन गरेको चलचित्र छिरिङ असोज 12 गतेबाट देशव्यापी रिलिज हुँदैछ। बहुपति प्रथाको कथामा आधारित यस चलचित्र यश कुमारको पहिलो निर्देशकीय चलचित्र हो। चलचित्रको मुख्य भूमिकामा यससँगै अर्का गायक तथा नायक निमा रुम्बालाई पनि देख्न सकिन्छ। यी दुईसँग कामना भुजेलले सोलो हिरोइनको रूपमा पर्दा साटेकी छिन्। उनको यो डेब्यू चलचित्र हो। गायक तथा नायक निमा चलचित्र छिरिङलाई सम्पूर्ण नेपालीको चलचित्र भन्न रुचाउँछन्।
छिरिङ भनेर झट्टा सुन्दा कुनै पनि जाति विशेषको चलचित्र भन्ने लागे पनि यसको कथावस्तु र मेकिङ सबैका लागि बनेको उनले दावी गरे। चलचित्र कागबेनीबाट डेब्यू गरेका गायक निमा रुम्बाले एक दशकपछि छिरिङ मार्फत पुनः कमब्याक गरेका छन्। चलचित्र कागबेनीबाट डेब्यू गरेका गायक तथा नायक निमा रुम्बाले एक दशकपछि छिरिङ मार्फत पुनः कमब्याक गरेका छन्। चलचित्रमा अभिनय गर्ने रहर हुँदाहुँदै साङ्गीतिक क्षेत्रमा होमिएका निमाले अभिनयको भोक अझै नमेटिएको बताए। छिरिङमा आफूले पहिलो पटक एक्सन कमेडी र नृत्य गरेको बताउँदै निमाले यो चलचित्र एउटा प्याकेजको चलचित्र बनेको बताएका छन्। बहुपति प्रथाको कथामा आधारित चलचित्र छिरिङको 98% छायाङ्कन हिमाल पारीको थलो मुस्ताङको पठार ल्यान्डस्केप स्याउबारी साङ्ग्रिलाका हरियालीमा र बाँकी छायाङ्कन काठमाडौँ पोखरा र लुम्बिनीमा गरिएको हो। चलचित्रमा सस्पेन्स मात्र नभई कमेडी एक्सन र सोसल म्यासेज सबै समावेश गरिएको निर्माण पक्षले बताएको छ। गत शनिबार क्यानाडामा चलचित्र छिरिङको प्रिमियर सोको आयोजना गरिएको थियो। चलचित्रको प्रिमियर सोमा उपस्थित भएका दर्शकले चलचित्रको तारिफ गरेका छन्। उक्त प्रिमियर सोमा चलचित्रका निर्देशक तथा नायक यश कुमारको उपस्थिति रहेको थियो। सुनिल माथिमा प्रधान आइबी दण्डार र नवीन बुढाथोकीको निर्माण रहेको चलचित्रलाई यश र याम थापाले संयुक्त रूपमा लेखेका हुन्। चलचित्र छिरिङमा मानकृष्ण महर्जनको छायाङ्कन चन्द्र पन्तको द्वन्द कविराज गहतराजको कोरियोग्राफी मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। चलचित्र निर्जला असोज 19 देशभर प्रदर्शनमा आउँदैछ। बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको गीत र ट्रेलर सार्वजनिक गरियो। यो पालीको दशैंमा बोलको गीतमा दिनेश सुवेदीको शब्द र बाबुल गिरीको सङ्गीत रहेको छ भने बाबुल र सुजाता वर्माले स्वर दिएका छन्। चलचित्र निर्जलालाई राजु गिरीले निर्देशन गरेका हुन्। कार्यकारी निर्माता शुभेच्छा थापा रहेकी चलचित्रलाई प्रकाश न्युपानले निर्माण गरेका हुन्। यस चलचित्रमा किशोर खतिवडा, शुभेच्छा थापा र निक शर्माले मुख्य भूमिकामा अभिनय गरेका छन्। चलचित्र निर्जला दशैंको छेकोमा प्रदर्शनमा आउँदैछ। यसको छायाङ्कन पनि दशैंको परिवेशमा नै गरिएको छ। गाउँको परिवेशमा निर्माण गरिएको चलचित्र मार्मिक कथामा बनेको निर्माण पक्षले बताएको छ। चलचित्र निर्जला नारी प्रधान कथामा आधारित रहेको बताउँछन् निर्देशक गिरी। यसअघि आफूले निर्देशन गरेको चलचित्र भन्दा निर्जला अलग किसिमको चलचित्र रहेको गिरीको दावी छ। सबै पक्षमा आफ्नो टिमले मेहनत गरेको बताउँदै उनले यस चलचित्र हेर्न लायक चलचित्र बनेको बताए। चलचित्र निर्जलामा किशोर खतिवडा, शुभेच्छा थापा, निक शर्मा, श्याम राई, पल्पोसा डङ्गोल, प्रकाश चन्द्र न्युपाने, शर्मिला श्रेष्ठ, राजकुमार थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा अशोक खड्काको द्वन्द तथा रवि कोइरालाको छायाङ्कन रहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न कुराकानी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, मैले यसअगाडि पनि चर्चा गरिसकेँ, भोइस अफ द विक पनि तपाईँले सुनिसक्नुभयो कि अवार्डको विषयमा, आजको ब्याक स्टोरीमा पनि हामीले नेपाली चलचित्र क्षेत्र सम्बन्धित अवार्डको बारेमा कुराकानी गर्दैछौँ। भर्खरै मात्र एलजी सिने सर्कल अवार्ड 2075 सम्पन्न भएको छ, जुन एलजी सिने सर्कल अवार्डको तेस्रो संस्करण पनि हो। यो संस्करणमा एलजी सिने सर्कल अवार्ड पनि अछुतो रहन सकेन। यो नतिजाबाट कोही पनि खुसी हुन सकेनन्। आखिर किन यस्तो भइरहेको छ? यतिसम्म भयो कि एलजी सिने सर्कल अवार्डमा अन्य अवार्डहरूमा नोमिनेसनमा नपरेका कलाकारहरूले विजेता पनि बन्न सफल भए। आखिर यस्तो किन भइरहेको छ र यो नतिजा कसरी आयो र समग्रमा नेपाली चलचित्र अवार्डहरू कता गइरहेका छन्, यस विषयमा आज हामीले सोधेका छौँ एलजी सिने सर्कल अवार्डका आयोजक तथा सञ्चारकर्मी कलाकार निर्देशक दिनेश डिसीलाई। ब्याक स्टोरी, तेस्रो सिने सर्कल अवार्ड यहाँले सम्पन्न गर्नुभयो होइन, त्यसपछि विभिन्न कुराहरू त्यस्तै सँगसँगै अन्य अवार्डहरू पनि भएका थिए, सेम डे पनि, र अन्य अवार्डहरू अगाडि पछाडि भइरहेका छन्। विभिन्न कुराहरू आइरहेछन् कि बजारमा, जस्तो फेयर हुन छोड्यो नेपालमा फिल्म अवार्ड भनेर, होइन मैले स्पेसिफिक एलजी अवार्डलाई भनिनँ, समग्रमा यहाँले, यहाँ एउटा सञ्चारकर्मी, रेडियो कान्तिपुरको स्टेसन म्यानेजर, डिरेक्टर, कलाकार, मेकर सबै भएको हिसाबले के त्यस्तो भइरहेको हो, के लाग्छ तपाईँलाई? अरूकोमा त मैले अब बोल्न मिलेन,
तर मेरो एउटा के धारणाले यो एलजी अवार्ड हामीले इस्टाब्लिस गरेको भने एक हामी सिनेमा र सिनेमासँग रिलेटेड मानिसहरूसँग स्पोन्सरसिप र कुनै पनि शुल्क लिँदैनौँ जसले गर्दा अवार्डमा हामी त्यतापट्टि सर्टेन सफ्ट कर्नर राख्नु पर्दैन पहिलो यो एक दुई अवार्ड दिने भनेको यो पपुलर अवार्डहरू धेरै भयो हाम्रोमा र ट्रु रूपमा क्वालिटेटिभ प्रोग्राम गर्ने सबै पपुलर चिज क्वालिटी नहुन सक्छ त्यस कारणले क्वालिटेटिभ चिज गर्ने मानिसहरूलाई पनि अवार्डेड हुनुपर्छ ती मानिसहरू भन्ने हिसाबमा हामीले यो अवार्ड सुरु गरेको र त्यसैको तेस्रो संस्करण यसपालि पनि भयो उहाँहरूले आएका मेरा बारेमा आएका अरूको बारेमा म बोल्दिनँ मेरो मैले हाम्रो समूहले गरेको सिनेमा सर्कल नेपालले गरेको अवार्ड एलजी अवार्डमा चाहिँ केही टिप्पणीहरू आए त्यसमा उहाँहरूलाई मेरो भन्नु छ त्यो फिल्म किन परेन किन पऱ्यो हामीले जसरी अस्कर अवार्ड 1000 एकाडेमिसियन्सले नम्बरिङ गर्छन् अल ओभर द वर्ल्डबाट त्यो 1000 एकाडेमिसियन्सबाट छानिएर 50, 50 बाट 10, 10 बाट 5 छानिसकेपछि त्यसको उत्तर आओस् र त्यो उत्तरमा टम क्रुज राम्रो कि टम ह्याङ्क्स राम्रो त दे आर ब्रिलियन्ट एक्ट्रेस तपाईँ कसरी छुट्याउनुहुन्छ देन आफ्टर त्यसको उसँग जवाफ पनि हुन्छ कि किन उसका कास्टका उमेरका कारण उसको उमेरको क्यारेक्टरका कारण उसले गरेका सर्टेन कतिपय ठाउँमा ओठ चुप्प गरेको र नगरेको ब्रिदिङ स्पेसले समेत नम्बरिङ गर्नुपर्ने अवस्था रहन्छ हामी त्यसरी माइनुटली जाँदैनौँ गएको छैनौँ तर सुरुवात त गर्न सकिन्छ भनेर पहिलो वर्ष हामीले 21 विधामा 3-3 मानिसहरूलाई छुट्याउँ र सिनेमा हलमै उनीहरूले सिनेमा हेर्ने एज अ क्रिटिक्स हेरेर उनीहरूले दिएको मध्ये छानेर द्वन्द्वलाई द्वन्द्वसँग नृत्य गर्नलाई नृत्य सङ्घ त्यतिखेर 2-3 भएको हुनाले हामीले सङ्घलाई दिएनौँ तर त्यसका प्रमिनेन्ट फिगरहरू जसलाई नृत्यको बारेमा थाहा छ उनीहरूलाई म्युजिकमा म्युजिक सङ्घ सुरेश अधिकारीहरू जस्ता मानिसहरू र उहाँहरू जस्तो मानिसहरूको सबैको इनपुटहरू लिएर र अभिनयमा हामी केही मानिसहरू लिएर हरेक सेगमेन्टलाई 3-3 हेरेर 63 जज भयो त्यसमध्ये टप 3 राखेर एकजना चाहिँ मैले पर्सनल मोनिटर किन गरेँ भने म एज अ डेमोक्रेटिक डिक्टेटर भएर त्यसमा बसिरहेको छु कि इफ इन केस उहाँहरू तलमाथि हुन लाग्नुभयो भने कुनै प्रभावले कुनै व्यक्तिगत चिनाजानेको हिसाबले कतिजना छौँ र 250 एक्टिभ मान्छे त छौँ चलचित्र उद्योगमा 250 150 मान्छे प्रमिनेन्टली एभ्री इयर काम गर्छन् अनि ती मानिस त जहिले पनि भेटिरहेको मान्छे हो सो मन इन्क्लाइन हुनु हुँदैन भन्नका लागि हामीले त्यो प्रकारले चाहिँ यसको मेकानिजम बनाएको हो यसपालिको अवार्डमा सिधै म भन्छु केही बेसलेस पोइन्टहरू उहाँहरूले भन्नुभयो त्यो चाहिँ मेरो हल सानो थियो मेरो निम्तो पनि मैले सही ठाउँमा पुर्याउन सकिनँ द्याट इज इभेन्टको पार्टमा हो कोही दुई बजे बोलाएर चाहिँ 3:15 सुरु गऱ्यो भन्ने 2 बोलाएर हिरो हिरोइनको बाहिर फोटो खिचिएका जुन ती सारा चिज रेड कार्पेट गरिएको हुन्छ त्यो पनि अवार्डको इभेन्टको सुरुवात हो 2 नै सुरु भएको थियो हाम्रो कार्यक्रम 3:15 सुरु भएको थिएन एमसीले नमस्कार भन्दा कार्यक्रम सुरु हुने होइन एलजी इभेन्ट भनेको त्यो एउटा बुझिदिनु जरुरी छ म त्यो बुझ्नको लागि अनुरोध गर्छु अर्को 2 मात्रै जज थियो भन्ने हामीसँग 63 जज छ हामी त्यो हायरार्कियल लेभल मेन्टेन गरेका छौँ र प्रत्येकमा म उहाँहरूलाई काइन्डली अनुरोध गर्छु तपाईँलाई पनि सोध्नु छ भने यो फिल्मले किन पाएन भनेर सोध्नु यतिखेर म नपाउनेहरूको म भन्न चाहन्न तर मलाई कसैले सोध्छ तिमीसँगले किन पायो र शत्रुगतिले किन पाएन बेस्ट फिल्म भन्यो भने मसँग प्रशस्त जवाब छ र इभन हरिवंश दाई पनि त्यसमा कन्फर्म हुन्छ जबकि हरिवंश दाईसँग मेरो त्यति राम्रो रिलेसन छ मेरो टेलिभिजन कमर्सियलमा हरिवंश दाई हुनुहुन्छ जहिले पनि उहाँहरूलाई म सम्मानपूर्वक मेरोमा चाहिँ निम्तो गर्दछु उहाँहरूले पनि मलाई त्यही रूपमा हेर्नुहुन्छ तर जब अवार्डको पोइन्टहरूमा हुन्छ यदि तपाईँ पपुलर अवार्ड गर्ने हो भने फेरि शत्रुगते छक्का पन्जाहरूको कुरा आउँछ होइन छक्का पन्जामा पनि फेरि चिज छ शत्रुगतिमा पनि चिज छ तर त्यसमा यति धेरै मसलाहरू हानिएको छ कि प्रमुख चिज गौड छ त्यस कारणले गर्दा तिमीसँग जस्तो फिल्म बेस्ट फिल्ममा आयो जबकि त्यो चलेको थिएन नचलेको फिल्मले अवार्ड नपाउने भन्ने हुँदै हुँदैन अर्को सहायक कलाकारले हिरोको पायो भन्ने मेरोमा हिरोको लागि
अवार्डको क्याटेगोरी नै छैन. प्लिज काइन्डली अन्डरस्ट्यान्ड, म तपाईँ मार्फत टेलिभिजन मार्फत तपाईँ कार्यक्रम मार्फत जीवन भाइ भन्न चाहन्छु, बेस्ट एक्टर मेल अफ द इयर, सर्वोत्कृष्ट अभिनेता, सबैभन्दा अभिनय गर्न जान्ने पुरुष भनेको, त्यही कारणले त्यहाँ सरोज खनाल पनि पर्नुभएको थियो. उहाँ नेगेटिभ सेडको हुनुहुन्थ्यो अनि उहाँले लेख्नु पनि भयो फेसबुकमा, होइन उहाँ मेरो मित्र हुनुहुन्छ, कि म कहीँ हिरोमा नोमिनेट हुन्छु कहीँ चाहिँ भिलेनमा भनेर. नो, हिरोमा नोमिनेट भएको होइन मेरो फिल्ममा, मेरो फिल्ममा सबैभन्दा अभिनय गर्न जान्ने पुरुषमा नोमिनेट हुनुभयो. उहाँ त भिलेन पनि हुनसक्छ, दुई सिन मात्रै पनि हुनसक्छ, एक सिन मात्रै पनि हुनसक्छ. ब्रिलियन्ट फोर मिनट्सको सिनमा उहाँले एक्टिङ गर्नुभयो, उहाँ पर्नुहुन्छ. र तिमीसँगमा म टेलिभिजनका दर्शकहरूलाई तिमीसँग भन्ने फिल्म यदि युट्युबमा आयो भने ध्यान दिएर, मोबाइल नगरेर, भान्सामा खाना पकाउँदै नहेरेर तपाईँले फिल्म हेर्नुहोस् र तपाईँ आफ्नो परिवारलाई पनि देखाउनुहोस् यो फिल्म. यतिखेर मैले कुनै व्यावसायिक प्रयोजनका लागि भनेको छैन, र शिशिर भाइ मेरो कुनै पनि हिसाबमा क्लोज मान्छे पनि होइन, मैले उसलाई खुसी पार्न पर्ने अथवा गर्नुपर्ने छैन. त्यो फिल्म हेर्नुहोस्, त्यो फिल्ममा यति धेरै यो त गभर्मेन्टले चाहिँ बनाउनु पर्ने, आजको युवाहरूलाई स्कुल स्कुलमा देखाउनु पर्ने लेभलको फिल्म छ. फुल मसाला छ, इन्टरटेन्मेन्ट छ, देशको ब्युटी एक्सप्लोर भएको छ र एजुकेसन दिएको छ र एक्टिङको लेभल, त्यो नाजिर भन्ने भाइको एक्टिङ हेर्दाखेरि आई वाज लाइक फ्यासिनेटेड. म मात्रै होइन, मैले जो जसलाई, तर हेर्नुपर्छ. अब गफ गर्दै हेर्ने, सिनेमा हलमा गएर हेऱ्यो हो, प्रिमियरमा हेऱ्यो, के छ ए गरेर गरेर फोन एकछिन पखाएको नि के भन्दै गरेर हेरेर चाहिँ हुन्न. वाइल यु वाच मुभी, यु वाच मुभी इन डिटेल. र तपाईँलाई कोही मन पर्दैन, सपोज म पनि त्यो नाजिर भन्ने भाइ मलाई कुनै पनि हिसाबमा कहिले पनि भेटेको मान्छे होइन. मैले हार्ड डिउलाई 3 पटक भेटेको छु जीवनमा. एकचोटि मैले दुबईको फङ्सनमा भेटेँ, यो चाहिँ होस्टेलको भाइ हो अरे भने मैले चिनिनँ पनि को भनेर. त्यसपछि उसलाई एउटा प्रोग्राम यही रेडियो कान्तिपुरमा इन्टरभ्यू दिन आएको बेलामा साम्राज्ञी र ऊ आएको थियो, नाजिर भनेर भेटेँ. थर्ड टाइम मैले मेरो अवार्ड फङ्सनमा भेटेँ, र हाम्रो अवार्ड फङ्सनमा आउनुहोस् है भनेर हामी भन्दैनौँ. त्यस भएको हुनाले हाम्रोमा अवार्ड पाउने मान्छे कम हुन्छ, भनेको अवार्ड पाउने मान्छेको उपस्थिति कम हुन्छ. हामी मैले यो प्रसङ्गमा जाँदै थिएँ, जस्तो एउटा आरोप पनि छ अवार्डहरूमा, जो राम्रो एउटा पहिरनमा गयो अथवा एक्टरहरू सुट लगाएर अथवा दौरा लगाएर गयो, हिरोइनहरू त्यो हिसाबले चाहिँ ठाँटिएर गयो भने चाहिँ उसले पक्का अवार्ड पाउने छ भनेर अनुमान गर्न सजिलो हुन्छ भनेर भन्ने पनि गरिन्छ. नेपालको सिस्टममा त्यो छ, त्यो पहिला त्यही भएको हुनाले त्यो चिज हामीले क्यान्सल गरेको. त्यही भएको हुनाले पोहोर साल जात्राको कोही पनि मान्छे आउनु भएन, डाइरेक्टर पनि छ्याङ्ग्राङ्ग टी सर्ट लगाएर आउनुभएको थियो. सिम्पल. यसपालि अब एज एन एक्टर मान्छेहरूले टप फाइभमा परिसकेपछि राम्रो लुगा लगाएर जानु, किनभने मिडिया आजकल धेरै छ, पहिलाको जस्तो एउटा चाहिँ दुईवटा टेलिभिजन मात्रै होइन, हरेकसँग क्यामरा छ, हरेकसँग हुन्छ. त्यस कारणले गर्दाखेरि डेफिनेटली प्रेजेन्टेबल भएर जान्छन् र जानु पनि पर्छ. अरू प्रेजेन्टेबल भएर आएका थुप्रै मानिसहरूले त्यहाँ अवार्ड पाएका पनि थिएनन् होला, त्यसलाई चाहिँ म हेर्दिनँ. त्यो चाहिँ अर्को पार्ट भयो, त्यो अरू अवार्डको कुरा भयो. मेरो अवार्डमा चाहिँ मैले यी पोइन्टहरूले गर्दाखेरि म त्यसमा म अहिले पनि हरेक छु, र म संसारको कुनै पनि भाषा नबुझे पनि अभिनय बुझ्ने मान्छेले हेर्दाखेरि यसमा म 100% छ, र मेरो जुरीले मलाई दिएको चिजमा म त्यसलाई इन्डोर्सै गरेको हो मैले. र यो मैले दिनुपर्छ भने होइन, फेरि इन्डोर्स मैले गरेँ. ओके, यो हो. अब अर्को पार्ट, जब केही मान्छेहरूले भने उहाँहरूले फिल्मै ल्याउनु भएको छैन, होला उहाँको भयङ्कर होला, कम्पिटिसनमा ल्याएपछि त हुँदैन होइन. बाराक ओबामा र म उभिएँ भने त डेफिनेटली म फेयरर म्यानमा पर्छु. एउटा अर्को पनि प्रश्न उठेको छ, हिजो आज कुनै पनि संस्थाले अवार्ड फङ्सन गरिसकेपछि त्यो अवार्ड प्रदान गर्नको लागि कसैले ड्राइभ बोकेर अथवा कसैले दर्ता गर्नको लागि फर्म भर्नको लागि पैसा त यहाँकोमा लाग्दैन, यहाँले भनिसक्नु भयो, कति ठाउँमा पैसा लिएर पनि गरिएको छ, र फर्म भर्नको लागि त्यो सर्जक जानु पर्दैन, त्यो आयोजक संस्था जो हो उसले खोजेर उसलाई अवार्ड दिनुपर्छ यदि योग्य छ भने, तर यो भइरहेको छैन भन्ने पनि कुरा आयो. त्यो पार्ट हो, त्यो चाहिँ गभर्मेन्टले गर्ने हो. हामी इन्डिभिजुअलले चाहिँ सानो सानो सेगमेन्टबाट काहीँ न काहीँ उद्योगलाई प्रमोसन होस् भन्ने हिसाबले गरेको हो. त्यही भएको हुनाले त्यो शुल्क नलिएको होइन भने 63 वटाको एउटा फिल्मको 5,000 लिने हो भने 3.5 लाख रुपियाँ त्यहीँबाट आउँछ. भनेको अर्थ अल डिजिटल स्क्रिन र लाइट साउन्डको पैसा तपाईँले तिर्न सक्नुहुन्छ. भेरी सिम्पल हो उनीहरूकै पैसाबाट उनीहरूकैमा गर्न सकिन्छ. त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्यो. ठिक छ, हिट फिल्मले त 5,000 उसको लागि केही भएन. एउटा फिल्ममा
70 लाख रुपियाँ लगाएर सुपर फ्लप भएर 5 लाख पनि नफर्केको प्रड्युसरले 5,000 जित्न गाह्रो हुन्छ। सिम्पल जस्तो यहाँले कसरी गर्ने गर्नुभएको छ सिनेमा, मेरो यो एलजी सिने सर्कल अवार्डमा मेरो सिनेमा कम्पिटिसनमा राख्छु भनेर आउनुपर्ने हो अथवा यहाँहरूले आफै खोज्नुहुन्छ? हामीले यसो गरेका छौँ, सिम्पल। आज फेसबुकमा सबै चलचित्रका मान्छे हुनुहुन्छ, हामी लिस्ट लिन्छौँ, 900 चलचित्रको लिस्ट लिन्छौँ र उहाँहरूलाई फेसबुकको मेसेन्जरमा इनबक्स गर्छौँ सबै। अर्को, हामीले सिनेमा डाइरेक्टर एसोसिएसन नेफ्टा जस्ता संस्थाहरूको फेसबुक पेजको ग्रुप छ, त्यहाँ हामी हाल्छौँ ओपनली, र केही पत्र पत्रिकाबाट पनि तपाईँहरू जस्तो साथीभाइहरूको च्यानलबाट, टिभीबाट अथवा तपाईँहरूको युट्युब च्यानलबाट हामीले चाहिँ ल हामीले चाहिँ नोमिनेसन्सको लागि के भन्छ नामाङ्कनका लागि आफ्नो दर्ता गराउनुहोस् नि, शुल्क खुलेको छ है भनेर भन्छौँ। र मैले तपाईँलाई पनि त्यो फर्म भरेर पठाएको हुन्छु, किनभने तपाईँसँग थुप्रो चलचित्रका मान्छेहरू एसोसिएट हुन्छन्, ए रहेछ यसपालि आएको छ भनेर तपाईँले फर्वर्ड गरिदिनु भने भर्छ भनेर मैले अरू पत्रकार साथीलाई पनि पठाएको हुन्छ, जब कि उसले फिल्म भर्दैन, भर्नुहुन्न, त्यही त्यसरी हामीले चाहिँ अनुरोध गरेका हुन्छौँ। त्योदेखि बाहेक फिल्ममा हामीले उपलब्ध भएका संस्थाहरूले दिएको टेलिफोन नम्बरमा हामी फोन गर्छौँ, फोन गरेर तपाईँहरूको फिल्म लगाउनु चाहिँ भन्छौँ। कहिले इन्ट्रेस्ट गर्नुहुन्न, कहिले गर्नुहुन्न, जस्तो यसपालि सुदर्शन भाइ मलाई राम्रो फिल्म बनाउने मान्छे हो, मलाई ऊ मन पनि पर्छ पहिल्यैदेखि, उसको ट्र्याक रेकर्ड नै उसले फिल्म जेन्युनली बनाउँछ, बाई हार्ट बनाउँछ, चल्ने नचल्ने अर्को पार्ट त्यस्तो दोस्रो पार्ट भयो, तर उसको फिल्म म यस्तो गीत गाउँछु, मैले यति अनुरोध गरेँ, उहाँ यो राम कहानी भन्ने फिल्ममा बिजी हुनुहुँदो रहेछ सुटिङमा केमा उहाँले सम्झ, मैले फेसबुकमा पठाएको छु, उसमा पठाएको छु, फोन गरेको छु, गर्दा उहाँलाई फोन गरिसकेपछि, अब मैले फोनै गरेपछि त उसलाई एज अ दाई, उसले दाई ल सिनेजोनमा हेर्ने भनेर भन्यो, मैले ठिक छ सिनेजोनमा हेर्ने व्यवस्था भने, सिनेजोनमा हामी गयौँ, त्यो अब अनलक्कीली त्यो फाइल खुलेन, फाइल के भयो अब त्यो जस्तो हेर्न पाइएन, म उहीँ गरेर हेर्छु, उहाँहरूले मेरोमा आउनु पर्दैन, जस्तो क्री मैले प्रड्युसरकै घरमा गरेर हेरेँ, प्रड्युसरले देखाउनु भयो, जो जसले जहाँ जहाँ भन्नुहुन्छ, जसलाई जहाँ सहज हुन्छ त्यहीँ गरेर हेरेको छु, फेरि के हो भने मेरो जजहरूले हेरिसक्नु भएको छ, तर मैले म चाहिँ लास्ट करेक्सन गर्न वेदर मेरो जज ठिक छ कि छैन त, उहाँ कतै इन्क्लाइन हुनुभयो कि न, कुनै चिजले ओभरवेल्म्ड हुन्छ नि त, होइन थाहा हुन्न, त्यतिकै उसले डिसिजन गर्न सक्छ, त्यस्तो होस् भनेर म चाहिँ पर बसेर मोनिटर गर्ने वाच डगको रूपमा रहन्छु, त्यसरी हेरेको फिल्म, उहाँको फिल्म त्यो हेर्न भए त्यो 2-3-4 गऱ्यो, त्यसपछि उहाँले जुन युट्युब च्यानललाई बेच्नु भएको थियो, त्यो युट्युब च्यानल राइट बेच्नु भएको थियो, त्यो राइट बेच्नु भएकोमा जाऊ भनेर भन्यो, मेरो एसिस्टेन्टहरूले पनि धेरै काम गरे, सकेन, हुँदा लास्ट अब नोमिनेसन आउट गर्ने भनेपछि मैले उहाँलाई फोन गरेँ, तपाईँको गीतले सबै अवार्डमा पाइ पनि रहेछ, त्यस कारण गीत र सङ्गीतको स्रष्टालाई चाहिँ अन्याय हुने भयो भाइ, किनभने जब तपाईँले फिल्म सब्मिट गर्नुहुन्न भने मैले उहाँलाई त नोमिनेसन राख्न मिल्दैन सिम्पली, भनेपछि उहाँले दाइ म 2 दिनभित्रमा गर्छु, म फेरि त्यसो 2 दिनमा 4 दिन पर्खेँ, भएन, लास्ट डे उहाँले चाहिँ या फिल्म ओसनमा दाइ कसैलाई पठाइदिनु न भन्नुभयो, जतिखेर म उसमा आइसकेको थिएँ, सो उहाँ जस्तो केही साथीहरू छुट्नु हुँदा मलाई लागेको छ, मैले बारम्बार हाम्रो टिमले फलो गर्छ है, त्यो हो, त्यस कारणले हामीले कसैलाई छोड्ने कसैलाई भन्ने केही हुँदैन, अझ नाम चलेका र चर्चामा रहेका त हामी 100% अनुरोध गर्छौँ। अर्को एउटा प्रसङ्ग पनि छ, जस्तो चलचित्र अवार्ड गर्दाखेरि धेरै चलचित्र अवार्डहरूमा नोमिनेसनमा पनि नपरेका व्यक्तिहरूले एलजी सिने सर्कल अवार्डमा अवार्ड पाए भन्ने पनि एउटा प्रसङ्ग आयो, यो कस्तो खालको जजमेन्ट हो जसले अन्त नोमिनेसनमा पनि टप 5 पनि नपरेकाहरू यहाँ अवार्ड विजेता हुनुभयो? म तपाईँलाई बताइदिन्छु, किनभने उहाँहरूले फिल्म हेर्नु भएन, फ्लप फिल्मलाई उहाँहरूले हेर्नुहुन्न, फरवर्ड गरेर हेर्नुहुन्छ, ट्याक हेर्नुहुन्छ र त्यसलाई हेरेको बहाना मात्रै गरिदिनुहुन्छ अलमोस्ट, किन म अरू धेरै ठाउँमा जज पहिला बसेको पनि छु, आई हेभ सिन द्याट। प्रोमिनेन्ट को त भन्दाखेरि ऊ 8-10 प्रोमिनेन्ट भयो त्यसको चाहिँ हेर्छन्, किनभने तिनीहरू ठुला बिग सर्ट्स पनि हुन्छन् होइन, जस्तो गएको वर्ष एउटा च्याम्पियन हो कि भन्ने फिल्मबाट क्रिकेटरको फिल्मबाट VFX पायो, त्यो दर्दै भएको थिएन, कसैले हेर्दै हेरेन, हाम्रोमै पनि हेरेन, एउटाले मलाई भन्यो कि त्यो पनि थियो, त्यो पर्यदा हेर्नुभयो भनेर भन्यो, हेरेको छैन, मगाएँ मैले, मेरो जुरेले हेरिसकेको थिएँ, मैले हेरेँ, दान थापा यो आउटस्ट्यान्डिङ काम गरेको छ, उसले अवार्ड पाएँ भने देखाएँ मैले, फेरि म इम्पोज गर्दिनँ, यो हेर्नुहोस् ठिक, तपाईँहरूले गरेकै ठिक छ भने ठिक छ, होइन भने यो कारणले यो पनि राम्रो छ है भनेर चाहिँ मैले राखिदिन्छु, बिकज मैले क्रस चेक गर्नुपर्ने हुन्छ। अर्को, त्यसरी नहेरेर पनि हुन्छ, अर्को ठाउँमा नपरेको हाम्रोमा पर्छ, अर्को
हाम्रोमा किन पऱ्यो त उहाँ अवार्ड पाएको कारणले पऱ्यो कति त त्यही कारणले मेरोमा टप सेभेन निस्क्यो मेरोमा टप फाइभ निस्किएन किनभने दुईवटा अवार्ड भइसकेको थियो त्यहाँ बेस्ट पाएका दुईवटा कलाकारहरू मेरोमा परेन भने ए के हो यो दिनेश डिसी र सिनेमा सर्कल चाहिँ के हो यो चाहिँ अर्को ग्रहबाट आएको हो उहाँ दुई दुईवटामा अब दुईवटामा कन्टिन्यू अवार्ड पाइसक्यो यसमा नोमिनेसन नपर्ने भनिदिन्छ म तपाईँलाई बताइदिन्छु सर्वोत्कृष्ट अभिनय गर्नेमा यसपालिको टप फाइभ नोमिने टप सेभेन नोमिनेसन्समा टप फाइभमा सरोज खनाल पुष्पल खड्का रमेश बुढाथोकी नाजिर हुसेन यी चार पर्ने बित्तिकै तपाईँले कल्पना गर्नुभएका चर्चित चार नामहरू पर्दैन चार नाम पर्दैन सी र आउट अभिनयको यसपालि गरेको अभिनय फेरि उहिले गरेको अभिनयमा मतलब हुन्न होइन यसपालि गरेको अभिनयमा ती चार नाम परे कि परेन अब के भयो ऊ अर्कोमा दुई दुईवटामा अवार्ड पाएको कारणले ऊ टप फाइभमा राखिन हामी बाध्य भयौँ किनभने त्यो अवार्डलाई पनि अनर गरेको हो किनभने उहाँहरूको जनरिटी हो नि त उहाँहरू पपुलरलाई गर्ने हो त्यस कारण उहाँले त्यसमा गर्नुहुन्न लगेर क्रिटिक्समा राखिदिनु भयो त अब ठिक छ अवार्ड किन सरोज खनाल र अब कुरा आइहाल्यो भनौँ सरोज विथ ड्यू रेस्पेक्ट सरोज खनालजी र रमेश बुढाथोकी यो माजर किन अवार्ड भइ नै सक्यो भने चाहिँ म रेस्पेक्टफुल्ली भन्छु उहाँहरूको फिल्ममा अभिनय स्टार टु एन्ड फर्स्ट फ्रेममा जे छ लास्ट फ्रेममा पनि त्यही नै छ सो इन्चार्ज फिल्ममा एउटै अभिनय छ भयङ्कर अभिनय छ तर एउटै अभिनय छ नाजिर हुसेनको स्टार टु एन्ड हरेक ठाउँमा फरक छ कमेडीमा कमेडी सिरियसमा छ स्याडमा स्याड छ रोमान्टिकमा रोमान्टिक छ नर्मलमा नर्मल छ हर प्रकारको अभिनय छ र सर्टेन ठाउँमा त तपाईँ त्यो माइन्ड ब्लोइङ त्यो बलिउड हलिउडले पनि एकचोटि सोच्ने लेभलको छ अभिनय छ पुष्पल पुष्पलले पाएन भन्ने पनि मान्छेहरूले भन्नुभयो पुष्पलको पनि म भन्छु फ्लक्चुएसन छ बेनिसाले पाएन भन्नेमा पनि बेनिसाले पनि पाउनु पर्थ्यो पाएन भन्नेमा उनीहरू विरोध गरेनन् बेनिसाले पाउनुपर्छ म बेनिसालाई यही मार्फत भन्न चाहन्छु अभिनयमा फ्लक्चुएसन छ तपाईँ एउटी दृष्टिविहीन केटीको अभिनय गरिराख्नु भएको छ सर्टेन ठाउँमा फ्लक्चुएट हुन्छ अभिनयको पेसेन्स मिल्दैन उसको पनि सर्टेन ठाउँमा एकदम भयङ्कर हुन्छ फेरि सर्टेन ठाउँमा सर्टै डाउन हुन्छ पुष्पलको पनि त्यस कारणले नम्बर दिन मिल्दैन पुष्पल त मेरो क्लोज भाइ हो मसँग मेरो म्युजिक भिडियो अलमोस्ट मैले बनाएको पछिल्लो दुई वर्षको म्युजिक भिडियो सबैभन्दा बढी त पुष्पलले खेलेको छ नो तर क्रिटिकल्ली एक्लाइम्डमा उसले पायो किन पायो भने रमेश बुढाथोकी दाई र उहाँको एकदमै भयो रमेश बुढाथोकी दाईको एउटै टाइपको मात्रै भयो उसको त्यहाँ चाहिँ भेरिएसन थियो उसले नर्मल रोल पनि गरेको थियो अर्को पनि गरेको थियो त्यो पनि गरेको थियो त्यस कारणले उसले पायो सो दिज आर द माइन्युट फ्याक्टर्स जहाँ माइन्युटली काम गर्छौँ त्यसको अर्थ हामीले बनेको 100% स्योर भनेको होइन हामीबाट मानव हो मानवीय त्रुटिहरू हुन सक्दछन् तर त्यसको अर्थ बायास्ड गरेर यसलाई दिनुपर्छ र यसलाई म तपाईँलाई बताइदिन्छु मसँग व्यक्तिगत रूपमा राम्रो सम्बन्ध नभएका कतिपय साथीहरूले पनि पहिला पहिलाको दुईवटा वर्ष अवार्ड पाएका छन् र मलाई सबैभन्दा मेरो क्लोज साथी राजपाल राईले तिनैवटामा अवार्ड पाउनुभएको छैन तपाईँले देख्नुभएको होला सो दिस इज दिस अर्को एउटा कुरा के छ भने विश्वव्यापी मान्यता हो भन्ने कुरा छ आयोजक जो आफू छ र नोमिनेसनमा परेको जो छ उसले ऊ चाहिँ जुरी बस्न मिल्दैन अथवा उसले चाहिँ निर्णय गर्न मिल्दैन भन्ने कुरा छ तर तपाईँको कुरा अनुसारले कहीँ न कहीँ तपाईँ पनि देखिनुहुन्छ म इन्भल्भ छु यस मानेमा अन्तर्राष्ट्रिय मान्यता हो त्यो कुनै नियम होइन एउटा मान्यता हो कि आयोजक न कतै बायास्ड हुन्छ कि भनेर तर हाम्रो देशका अवार्डहरूमा चाहिँ जुरी जजहरू बायास्ड हुने भएको देखिएको हुनाले होइन यो साह्रै भएन यसो गर्नु हुँदैन आफ्ना मान्छेलाई चिनेका मान्छेलाई अवार्ड दिनका लागि अथवा अवार्ड दिनुपर्ने बाध्यात्मक परिस्थितिमा अथवा कसैले भन्दाखेरि म यसो यार गर्दैन भनेर भनेको भरमा आदर गरेको भरमा अवार्ड दिने खालका जजहरूको सङ्ख्या बढी भएका कारणले मैले यो अटोक्रेटिक डेमोक्रेटिक अटोक्रेसी मैले गर्न परेको हो द डे आई फाइन्ड जुरी जसले भन्छ अब कोही सर्टेन मान्छे छ जो नयाँ धार मात्रै भनेर नयाँ धार मात्रै हेर्छ सर्टेन छ जो पुरान धार मात्रै हेर्छ सर्टेन छ जो चलेकोलाई मात्रै हेर्छ नो हामीले गुणलाई दिने यो अवार्ड चाहिँ फेरि त्यसको अर्थ पपुलर अवार्ड जो जसले दिनुहुन्छ उहाँले गरेको बेठिक भनेको होइन पपुलर अवार्ड पनि त हुनुपर्छ पपुलर मान्छे पनि त ऊ पनि किन पपुलर भयो होला त ऊ होइन किन पपुलर भयो होला त फिल्म तर त्यसमा मेरिट्स कम हुन्छ भनेको के भने यसपालि मैले यदि एलजी अवार्ड पपुलर अवार्ड थियो भने त तिनटै फिल्मले मात्रै पाउँथ्यो छक्का पन्जा शत्रु गते
अनि केही क्री लिलिबिली एन्ड म यस्तो गीत गाउँछु होइन त हजुर भनेपछि त्यहाँ त त्यो भुइँ मान्छे भन्ने त आउँदै आउँदैन थियो भुइँ मान्छेको सर्ट र फ्रेम हेर्नुहोस् हजुर यु लभ इट भित्र पाण्डेजीसँग मेरो व्यक्तिगत रूपमा त्यस्तो केही खासै छैन एक दुईवटा फङ्सनमा हाइहेलो भएको होला तर उहाँकै उहाँकै एउटा मित्रले कुनै केको भरमा अवार्ड पाए भनेर नेगेटिभ लेखिदिनु भयो जोसँग उहाँले सबैभन्दा बढी म्युजिक भिडियो बनाउनु भयो सो दिज आर द थिङ्स हामीले सामाजिक सञ्जालमा लाई प्रयोग एउटा ग्रिभान्सेसमा प्रयोग गरिरहेको छौँ तपाईँ मलाई सपोज मन पर्दैन जीवन भाइ तर तपाईँले जब ठुलो पर्दामा राम्रो चिज लेख्नुहुन्छ भने आई ह्याभ टु एप्रिसिएट इफ आई एम अ म्यान प्रोफेसनल हो भने होइन भने त के मतलब भयो त एभ्रीबडी इज डुइङ एभ्रीबडी जब यति सक्यो त यी चिजहरूलाई यसलाई ब्रान्ड गर्नलाई हामीले गरेको र हामी त्यसरी माइन्युट पोइन्टहरूमा काम गर्छौँ मेबी हाम्रो यार्डस्टिक पनि कमजोर हुनसक्छ कोही कोही कमजोर हुनसक्छ त्यसको अर्थ मैले एकदम 100% चाहिँ एलजी अवार्ड चाहिँ 24 क्यारेट हो म भन्दिनँ बिकज हामी पनि मानव हो सर्टन आस्पेक्टमा हुनसक्छ जस्तो मलाई के भन्यो भने एउटाले निखिलुप्रति नै र उहाँ चाहिँ सञ्चिता चाहिँ अवार्ड दिन जानुभयो जबकि निखिलुप्रति त्यही अवार्डमा नोमिनेटेड हुनुहुन्थ्यो भने ठ्याक्क त्यो हुँदा मलाई ठ्याक्क सुनायो भने कुरो के थियो बेस्ट जोडीलाई चाहिँ गोविन्दा र गोविन्दाको वाइफले दिने है भनेर हामीले बनाएका थियौँ प्लान एक दिन अगाडि राति गोविन्दाजीको छोरा यशवर्धनलाई सन्चो नभएका कारणले आमा आउन सक्नु भएन उहाँहरू पनि रातभरि उपचारमा बस्नुभयो यहाँ आएर सुतिराख्नु भएको यहाँको धेरै सेड्युल क्यान्सल भयो चन्द्रगिरी जानेहरू क्यान्सल भयो त्यस कारणले गर्दा त उहाँहरू भनेपछि उहाँहरू नआउनु भएपछि कसले दिने त भन्दा त्यहाँ आएका जोडीहरूमध्ये राम्रो जोडी छान्नुहोस् भन्दाखेरि निखिलप्रति र सञ्चिताजी देखियो उनीहरू बोलाए उहाँ नोमिनेसनमा छ भन्ने कुरा मैले भनेको ठिकै छ नि त उहाँहरू नोमिनेसन त्यसमै नोमिनेसनमा छ भने चाहिँ ऊ जाने बित्तिकै के थाहा हुनु पऱ्यो भने निखिलप्रतिले अवार्ड पाउँदै हुनुहुन्न ओके ओपन सेक्रेट भयो अब अरू पाँचजनाको मात्रै जोडीको हुन्छ के फरक परेन निखिलप्रतिले आफैले अनाउन्स गरेर आफैले निखिलप्रति पाएँ भन्नुभयो भने चाहिँ द्याट इज समथिङ डिफरेन्ट त्यो चाहिँ अचम्मै भयो भनेर मैले त्यसलाई ल्याम एक्सक्युज लिएको त्यो साधारण प्राविधिक त्रुटि हो त्यसलाई त्यत्रो ठुलो हाइफाई गरेर गर्नुपर्ने चिजहरू होइन त्योहरू चिजहरू होइन अनि के अरे गोविन्दालाई हाइलाइट गर्यो भन्ने पनि कुरा आयो यसपालि उपराष्ट्रपतिज्यूले बोल्दिनँ भनिदिनु भयो उपराष्ट्रपतिले नबोल्नु भएपछि 2 वर्ष बोलिहालेँ यो वर्ष म बोल्दिनँ उपस्थित मात्रै हुन्छु भन्नुभयो विथ ड्यु रेस्पेक्ट हामी उहाँलाई वी आर थ्याङ्कफुल टु भाइस प्रेसिडेन्ट अफ नेपाल कि उहाँले 3-3 वर्ष हामीलाई समय दिनु फुल टाइम दिनुहुन्छ नर्मल्ली भिआइपिजहरू 1 आवर मात्रै हुन्छ एउटा भिआइपी को कुनै ठाउँमा फङ्सनमा जानु हुँदाखेरि बाटोमा करिब 700 मान्छे अल सिक्युरिटीको मान्छेहरू स्ट्यान्ड बाई हुन्छ त 700 मान्छे 3 घन्टा स्ट्यान्ड बाई थियो एलजी सिने सर्कल अवार्डको लागि नट 1 आवर त्यतिखेर उसले खाना पनि खान जान पाउँदैन 3 आवर्स उसले पानी पनि खान जान पाउँदैन र उसले टोयलेट पनि जान पाउँदैन नेचर स्कल पनि छैन त्यो लेभलको चिजमा उहाँले हामीलाई दिइराख्नु भएको छ एउटा पार्ट नेपालमा के छ हामीले कसलाई चिन्छौँ हामीले सिनेमा देखेकै भारतीय चलचित्र हेरेर सिकेको भारतका स्टारहरू हामीलाई लाग्छ उसको कारणले उसको न्युज बढी बनेर मात्रै उसलाई हाइलाइट भएको सिम्पली न्युज बढी बन्यो जस्तो फर्स्ट एलजी अवार्डमा शत्रुघ्न सिन्हा आउनुभयो अनि जापानबाट मात्सुबायासी र हलिउडबाट डिगर मेस पनि त आउनुभएको थियो सुरुमा मैले प्रेस रिलिज गर्दा भाइहरूले पनि अलिकति त्यसलाई चाहिँ डिगर मेस यो भनेर जब शत्रुघ्न सिन्हा आउनुभयो डेफिनेटली ऊ ठुलो क्यानभासको सुपर स्टार हुनुहुन्छ अनि चाहिँ न्युज त्यहाँ मात्रै भयो अरूले के भन्छ उसलाई मात्रै ल्याए जस्तो भयो अनि मैले के भने डिगर मेस पनि आउनुभएको थियो डिगर मेससँग त झन् हामीले यहाँ चाहिँ कुरा गरेर एउटा फिल्म बनाउने भनेर अब उहाँले मलाई यहाँ फायर वुमन भन्ने फिल्मै बनाउने भइसक्यो यहाँ उसले होइन र एलजी अवार्डमा उसले देखेको एनिमेसन देखेपछि कसले बनाएको विट इट दिस आई वन्ट टु वर्क विथ दिस गाय भनेर उसले मिटिङ गरेर उसले यहाँबाट काम गरिरहेको छ हलिउडको अलि क्यालिफोर्नियामा एउटा अफिस खोलेको छ यहाँको त्यो मान्छेले सो दिज आर द वे हाउ वी ग्रो एयरपोर्टमा अस्ति वरुण चौधरीजीले के भन्नुभयो यसरी चाहिँ हामी चाहिँ नेपाली उसलाई अपलिफ्ट गर्न चाहन्छौँ भन्दा एकजना पत्रकार साथीले के भन्नुभयो उहाँलाई म अनुरोध पनि गर्छु यो सोचलाई अलिकति परिवर्तन गर्न हुनको लागि एउटा प्रोग्रामले उद्योग परिवर्तन हुन्छ भन्नुभयो एउटाले हुने होइन तर एउटा थुप्रै गरेपछि हुने हो कसैले गर्दै गरेन कसरी कुनै न कुनै एउटा त हुन्छ सिम्पल उहाँको त्यो सोच उहाँले त्यो यहाँ आउँदा पनि फेरि त्यही सोच व्यक्त गर्नुभएको थियो 3 बजी सुरु हुँदैन भन्नु त्यहाँ बाहिर गर्दाखेरि अनि मैले खै त्यो भनेको मानिसको भावना यसलाई सुधार गर्नु एउटा सर्टेन समय लिएर आउँछ फेरि 25-26 वर्षको उमेर म पनि त्यस्तै सोच राख्थेँ मलाई पनि त्यही लाग्थ्यो तर त्यो होइन रहेछ व्यावसायिक हुनुपर्छ अनि यो कारणले गर्दा उनीहरू बढी हाइलाइट भएको देखिएको हो
त्यसमा न्युज बढी उसको कभर भयो, डेफिनेटली कभर हुन्छ। उनीहरूको ठुलो क्यानभास छ, ठुलो देश छ, ठुलो स्टारहरू हुन्। मैले कुनै बेला आतिफ असलामलाई भेट्नलाई एउटा केटीले भेटिनँ भने म सुसाइड गर्छु भन्ने, आमाको रुवावासी। अब प्रोग्राम एनाउन्स गर्न गएको छु, एनाउन्स गरेर ओपनिङ गरेर फर्केँ, बाहिर आमाले आइन मलाई भेट्न, दिनेश डिसीलाई भेट्नु भन्दा रहेछ, अनि यस्तो यस्तो भन्छ छोरी भन्छ, छोरी एकदम रह्यो, मैले भेटेर फोटो खिच्नु पऱ्यो भन्छ। मैले भने कि हेर, ठिक छ, आतिफ असलाम एउटा ठुलो स्टार हुनुहुन्छ, तर आतिफ असलाम भन्दा त राज पाल राई ठुलो स्टार हो। कसरी भन्यो? अब सुसाइड गर्छु भने त मैले काउन्सिलिङ गर्नु पऱ्यो, प्रोग्राम छोडेर एनाउन्स गर्नु छोडेर। मैले भने कि राजेश पायल राईले एक दिनमा चारवटा एल्बम रिलिज गर्नुभएको, जबकि उसको हार्डली त्यतिखेर चारवटा एल्बम मात्रै आएको थियो। राजपाल राईको एल्बमको लेन्थ हेर्नुहोस्, राजपाल राईले चार घन्टा लगातार आफ्नो गीतहरू गाउनुभयो भने हिट गीत मात्रै गाउन सक्नुहुन्छ। आतिफ असलामले चार घन्टा आफ्नो हिट गीत मात्रै गाउन सक्नुहुन्छ। त्यो बेला उहाँ भारत जस्तो करिब 1 अरब जनसङ्ख्या भएको ठाउँमा भएर मात्रै हो, 3 करोड जनसङ्ख्याको राजपाल उहाँभन्दा धेरै ठुलो स्टार हो। त्यसकारण तपाईँ फोटो खिच्नलाई लालायित हुनुहोस्, मन पराउनुहोस् उहाँलाई, मतलब छ मलाई, म भन्दिनँ, तर मर्छु नै चाहिँ नभन्नुहोस्। द्याट इज स्टुपिडिटी। तर तपाईँ एउटा इन्टेलेक्चुअल स्टुपिड हुनुहुँदो रहेछ, किनभने तपाईँ कलेज पढ्ने लेभलको केटीले यो भन्ने, आमालाई यो टेन्सन दिने भनेर भनेपछि यो रह्यो खैर। अब अन्तिममा एउटा प्रश्न, कस्तो पनि कुरा छ भने पत्रकार साथीहरू र केही चलचित्र कर्मीहरूको पनि अवार्डको मापदण्ड हुनुपर्छ, मापदण्ड अनुसारको अवार्ड हुनुपर्छ, त्यो मापदण्ड सबैलाई लागु हुनुपर्छ, बल्ल अवार्ड फेयर हुन्छ, नत्र हुँदैन भन्नु पनि भएको छ होइन। तपाईँलाई के लाग्छ, यो मापदण्ड कस्तो हुनुपर्छ, के होला यो मापदण्ड भनेको? मैले यसबारेमा भन्न चाहिनँ, जसले मापदण्डको माग गर्नुभएको छ उहाँहरू, हामी सबैले आफ्नो तरिकाको मापदण्ड बनाएकै हुन्छ। अब जस्तो क्रिटिक्स अवार्ड दिने पत्रकार साथीहरू हुन्छ नि, क्रिटिक्सहरू, उहाँहरूले दिने उहाँहरूका मापदण्ड छ होइन र, भनेपछि त्यो क्रिटिक्स अवार्डमा त डेफिनेटली यी पपुलर जनरका कुनै पनि फिल्म र कलाकार त पर्दैनन्। सिमिलरली हाम्रो फिल्म, हामी मजधारमा छौँ, उद्देश्य सहितका फिल्म पपुलर र क्रिटिकल्ली एक्लाइम्ड, अथवा क्रिटिकल्ली एक्लाइम्ड नभए पनि गुणवान फिल्म, सुपर फ्लप होला तर त्यहाँ गुणवान पोस्टर बनेको होला, फिल्म सुपर फ्लप होला तर त्यहाँ गुणवान एक्टिङ होला, ती अर्थहरूलाई पनि हेर्नुपर्छ भनेर हामी त्यो लेभलमा हामी हाम्रो आर्टिस्टिक छ, अरूको अर्कै होला, फिल्म बोर्डको अर्कै होला, अर्को अरू अवार्डको आफ्नो आफ्नै हुन्छ। त्यसकारण यही भन्ने राख्ने भन्यो भने त्यसमा पनि फेरि अरू दुईवटा कुरा आउँछ। त्यसकारण जसले बनाउनुपर्छ भन्नुभएको छ, उहाँहरूले बनाएर यो हो भनेर सबै हामी चाहिँ अवार्ड इभेन्ट अर्गनाइज गर्नेहरूलाई बसेर क्लास लिए पनि हामी रेडी नै छौँ, हामी तयार छौँ, किन हामी त सिक्ने जीवनभरि सिक्ने हो, कहिले पनि सिक्ने, मलाई भयङ्कर सिकिसके जस्तो लाग्थ्यो अस्ति, मलाई दुई ठाउँमा धेरैजनाले धेरै कुरा सिकाइदिए र मलाई के लाग्यो भने म पहिलोपटक बुझिरहेको छु ठुलो। अहिले मलाई 51 वर्षको उमेरमा 25 वर्ष यो फिल्डमा काम गरिसक्दाखेरि मलाई लागिरहेको छ कि मैले सब चिज बुझेँ यो फिल्डको भनेपछि, तर मलाई गोविन्दाजीले एउटा कुरा सिकाइदिनु भयो जो म आफै छक्क परेँ, यो एङ्गलबाट मैले कहिले सोचेको थिइनँ भनेर, अहिले भर्खरै होइन, जो अब हामी हिमालयन कन्क्लेभ गर्दैछौँ त्यसको विषयमा उहाँले दिनुभएको आइडियामा म आफै विचित्र भएँ, मलाई लाग्थ्यो कि म त आइ एम स्मार्ट इनफ, मैले सबै बुझेको छु, तर होइन रहेछ। त्यो जीवनभरि सिक्ने कुरा भएको हुनाले त्यो कुन पद्धतिबाट गर्दा राम्रो हुन्छ त, मैले सुरु गरेको पनि यो भएन है, चिनेको भरमा, जानेको भरमा, अथवा सर्टन स्पोन्सर खोजेको भरमा चाहिँ अवार्डहरू बाँडिनु हुँदैन, प्रदान गरिनु हुँदैन, यसले अवार्डको गरिमा लिनेलाई पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले यो चिजहरूभन्दा पर रहेर गर्नुपर्छ, एक दिन त मान्छेले बुझ्छ। र म जीवन भाइलाई पनि अनुरोध गर्दछु, ग्रुपमा हाँस्दै कुनै के भएछ, ए फलाना आयो भने गरेर हाँसेर होइन, सिनेमा हेर्दाखेरि साइलेन्टली मुभी हेरिदिनु भयो भने, यसपालिको बेस्ट फिल्म जुन परेको छ त्यो नेसनले पनि स्कुलहरूमा लगेर यङ्गर जेनेरेसनलाई देखाउनु पर्ने नीति शिक्षादेखि लिएर हाम्रा मानवीय भावना, कुनै पनि जाति धर्म संस्कृति राजनीतिक विचारमा माथि हुन्छ देश, क्षेत्रभन्दा माथि हुन्छ देश, विदेशमा मात्रै सबै कुरा हुँदैन यहाँ हुन्छ भन्ने कुरा, विथ अहिलेको परिवेशका परिधान लुगाहरूसहित, अहिलेका परिवेशका भाषाहरूसहित, अहिलेका परिवेशका खिचाइ गीत द्वन्द्वहरूसहित देखिएको छ।
त्यसकारणले त्यो भएको र त्यसको अर्थ अझै पनि यसमा धेरै प्रश्नहरू हुन सक्छन् जो यदि इन्डिभिजुअली उहाँहरूले सोध्नुभयो भने हुन्थ्यो तर के भने बेसलेस आधारमा अनि कुनै के निम्त पत्र नपाएका आधारमा कुनै का नबोलाइएको आधारमा 450 हल हो त्यो राष्ट्रिय सभागृह 250 फिल्मकर्मी बोलाउनु पऱ्यो 125 त नोमिनेज हुन्छ होइन मिडियाका लिडिङ मिडियालाई हामी डेफिनेटली बोलाउँछौँ र हरेक आजकल मिडिया मसरुमिङ छ त्यो राम्रो पनि पक्ष हो तर इन्भिटेसनको उसमा पुग्नका लागि उसले सर्टेन चाहिँ उसको फलोअर सर्टेन उसको चाहिँ पाठक दर्शक त हुनु पऱ्यो होला नि त होइन नभए त तपाईँको हल त हामीबाट मात्रै भरिनौँ हामी पत्र तपाईँ र म मात्रै भरिन्छ नि त भोलि अर्कोले पनि एउटा इभेन्ट गरौँ त अथवा त्यही भाइ जसले चाहिँ निम्त नपाएको आधारमा चाहिँ गुण र दोषका एकदम पोइन्टहरू लेख्नुभयो मलाई सोधेको भइहाल्थ्यो नि त मलाई सोधेको भए हुन्थ्यो नि त किन तपाईँकोमा दुईजना मात्रै जज छ भने म भनिदिइहाल्थेँ नि तपाईँ कन्फ्युज हुनुभयो हाम्रोमा 63 जज छ र 3 जज छ यो 2 चाहिँ मैले उहाँहरूको बराबर भोट भयो सपोज अञ्चु पन्तलाई दिने कि मेलिनालाई दिने भन्यो भने भोट हाल्ने बेलामा मैले हाल्छु यस कारणले यो हुनुपर्छ भनेर अनि उनीहरू कन्भिन्स भयो भने ओके फाइन त्यसरी जाने हो त्यो बुझिदिन जरुरी छ मेरो रेस्पेक्ट के एउटा पार्ट हो भने पत्रकार साथीहरूले पनि के बुझ्न जरुरी छ भने चलचित्र उद्योग छ र चलचित्र पत्रकारिता छ। दर्शकबिन आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। यतिन्जेल हामीलाई हेरिदिनुभयो हामी निकै कृतज्ञ छौँ यहाँहरूप्रति। अर्को हप्ता पनि हामी पुनः यसै गरी तपाईँ माझ नेपाल टेलिभिजन मार्फत आउने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.